What's up guys, it's me Subhas, I'm back again with new video, thank you lovely support. If you are watching this video, do subscribe my channel and press the bell icon. Guys, आजको मोस्ट इम्पोर्टेन्ट एक्सर्साइज के छ भने यदि तपाईँको चाहिँ घुँडामा नक्नी भएको या नभएको कसरी थाहा पाउने नक्नी प्रब्लम भनेको के हो त है हाम्रो नक्नी प्रब्लम भनेको हाम्रो चाहिँ यो घुँडाको प्रब्लम हो है यदि तपाईँ फोर्समा भर्ती हुन जाँदै हुनुहुन्छ भने यदि तपाईँको चाहिँ नक्नी प्रब्लम छ भने तपाईँ चाहिँ मेडिकलमा तपाईँ फ्याँकिनुहुन्छ है र तपाईँले घरमै चेक गर्न सक्नुहुन्छ तपाईँको नक्नी कसरी चेक गरिन्छ नक्नी प्रब्लम छ या छैन कसरी चेक गर्ने है ल हेर्नुहोस् है म तपाईँलाई चेक गरेर देखाउँछु सबैभन्दा पहिला चाहिँ यो खुट्टा खुट्टा जोड्नु पऱ्यो है दुईवटा खुट्टा जोड्नु पऱ्यो कुरा बुझ्नुभयो यो दुईवटा खुट्टा जोड्नु पऱ्यो है यो दुईवटा खुट्टा जोड्दाखेरि तपाईँको यो बिचमा तपाईँको स्पेस छैन भने तपाईँको यसलाई भन्छ तपाईँको नग्नी प्रब्लम यदि तपाईँको स्पेस छैन भने यदि तपाईँको मेरो जस्तो छैन भने तपाईँको नग्नी प्रब्लम छ है बिचमा चाहिँ स्पेस हुनु पऱ्यो र बिचमा चाहिँ स्पेस हुनु पऱ्यो मेरो जस्तो यदि तपाईँको बिचमा स्पेस छैन भने त्यसलाई भन्छ हाम्रो नग्नी प्रब्लम है र यो नग्नी प्रब्लमलाई चाहिँ हामीले चाहिँ घरमा कस्तो कस्तो एक्सर्साइज गरेर हामीले चाहिँ यो नग्नी प्रब्लमलाई चाहिँ हामीले चाहिँ दूर गर्न सकिन्छ है या त इम्प्रुभ गर्न सकिन्छ है त ल आउनुहोस् आज मैले चाहिँ पाँच छवटा एक्सर्साइज गरेर देखाउँछु त्यो एक्सर्साइज तपाईँले एभ्रिडे घरमा गर्नुभयो भने आफै तपाईँको चाहिँ नग्नी प्रब्लम चाहिँ सल्भ हुन्छ है त ओके लेट्स स्टार्ट एक्सर्साइज नम्बर वान यो घोडालाई यो हाम्रो चाहिँ यो तलको सबै एकदम तल यो जमिनमा टेक्नु पऱ्यो है यो अब हुनु भएन यसलाई चाहिँ हल्का वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन है फेरि यस्तो गर्नु पऱ्यो यो भयो त्यसपछि फेरि पनि वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन एटिन नाइन्टिन ट्वेन्टी यसै गरी ट्वेन्टी फेरि यसरी स्ट्रेट आउने है स्ट्रेट आउने थ्री वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन एटिन नाइन्टिन ट्वेन्टी यो भयो है फेरि यस्तो आउने ओके देन त्यसपछि फेरि वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन एटिन नाइन्टिन ट्वेन्टी यस्तो गर्यो फेरि यसरी गर्ने सकेसम्म हामीले चाहिँ यसलाई चाहिँ अलिकति तल आउने कोसिस गर्नु पऱ्यो है किनभने तपाईँको स्टार्टिङमा चाहिँ तपाईँलाई अलिक गाह्रो हुनसक्छ तपाईँले सकेसम्म चाहिँ तपाईँले चाहिँ तल चाहिँ जमिनमा छुने कोसिस गर्नु पऱ्यो ल यो भयो हाम्रो एक्सर्साइज नम्बर वान है अब जान्छौँ हाम्रो एक्सर्साइज नम्बर टू एक्सर्साइज नम्बर टूमा हामीले खुट्टालाई हामीले एकदम सिधा राख्नु पऱ्यो है खुट्टालाई हामीले एकदम सिधा राख्नु पऱ्यो स्ट्रेट देन फोल्ड योर नी फोल्ड योर लेग ओके देन यो हुनु पऱ्यो है ल हेर्नुहोस् है मेरो कस्तो छ यो स्ट्रेट हुनु पऱ्यो र आफ्नो चाहिँ शरीर चाहिँ स्ट्रेट हुनु पऱ्यो यसलाई चाहिँ एउटा हातले चाहिँ प्रेस गर्ने र एउटा हातले चाहिँ यसलाई चाहिँ सकेसम्म यस्तो गर्ने वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन ओके देन फेरि अर्को है चेन्ज यर लेग देन यसलाई अलिक माथि ल्याउने यसलाई चाहिँ तपाईँको स्टार्टिङमा अलिक गाह्रो हुनसक्छ तपाईँले स्टार्टिङमा छुन सक्नु होला है तपाईँले स्टार्टिङमा अलिक गाह्रो हुनसक्छ तपाईँले स्टार्टिङमा यति मात्रै गर्न सक्नुहुन्छ यसलाई चाहिँ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन यसरी नै गरेर फेरि चेन्ज गर्ने है फेरि चेन्ज गर्ने फोल्ड यहाँसम्म ल्याउने यसलाई चाहिँ यस्तो गर्यो यसलाई यहाँ छुनु पऱ्यो है एउटा हातले यहाँ एउटा हातले यहाँ ओके यो भयो फेरि अर्को चेन्ज युर लेग ओके देन यसलाई सकेसम्म माथि ल्याउने कोसिस गर्ने अल द वे डाउन यसरी ल एक्सर्साइज नम्बर टू यो भयो हाम्रो एक्सर्साइज नम्बर थ्री भनेको यो भयो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन एटिन नाइन्टिन ट्वेन्टी थ्री रेपिटेसन वान रेपिटेसन ट्वेन्टी टू रेपिटेसन ट्वेन्टी थ्री रेपिटेसन थर्टी ल हेर्नुहोस् एक्सर्साइज नम्बर फोर वान टू थ्री फोर फाइव सिक्स सेभेन
एट नाइन टेन इलेवेन ट्वेल्व थर्टीन फोर्टीन फिफ्टीन सिक्सटीन सेवेंटीन एटीन नाइन्टीन ट्वेंटी ट्वेंटी रेपिटेशन लाने हाई फर्स्ट रेपिटेशन ट्वेंटी सेकेंड रेपिटेशन ट्वेंटी थर्ड रेपिटेशन ट्वेंटी करें इसी लाने हाई। अब आयो हम एक्सरसाइज नंबर फाइव। एक्सरसाइज नंबर फाइव में के गर्ने भन्दा खेरि यसलाई चाहिँ स्ट्रेट राख्ने, यसलाई चाहिँ यहाँ फोल्ड गर्ने। ओके यो भयो है। यसले यो हाम्रो चाहिँ नीले चाहिँ तल जमिन छुनु पर्यो है। ओके देन यसलाई चाहिँ एउटा हातले यता प्रेस गर्ने, एउटा हातले यता वान टू थ्री फोर फाइव यो भयो सेम लाइक दिस है। यसपछि यसलाई यहाँ फोल्ड गर्ने, एउटा हातले यहाँ होल्ड गर्ने, यसरी नै वान टू थ्री फोर फाइव। मैले अहिले फाइभ मात्रै लगाएको छु। तपाईँले फर्स्ट रेपिटेसन टेन, सेकेन्ड रेपिटेसन फिफ्टिन, थर्ड रेपिटेसन ट्वेन्टी भन्न खोजेको। एकचोटि टेन रेपिटेसन होइन, अनि सेकेन्ड टाइम तपाईँको फिफ्टिन रेपिटेसन, अनि थर्ड टाइम ट्वेन्टी रेपिटेसन, मतलब ट्वेन्टी बिसचोटि है त्यसरी लगाउनु पऱ्यो। अब हाम्रो एक्सर्साइज नम्बर फोर भयो, फाइभ पनि भइसक्यो होइन। हाम्रो अब एक्सर्साइज नम्बर सिक्स। अब एक्सर्साइज नम्बर सिक्समा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि तपाईँले हामीले चाहिँ अब एक्सर्साइज नम्बर सिक्समा है, एक्सर्साइज नम्बर सिक्समा चाहिँ त्यो भयो हाम्रो एक्सर्साइज नम्बर सिक्स है। हाम्रो एक्सर्साइज नम्बर सिक्समा चाहिँ यो चाहिँ अलिकति डिफिकल्ट छ। यो हातलाई चाहिँ यता लानुपर्छ है। यो भयो हाम्रो एक्सर्साइज नम्बर सिक्स, लाइक दिस अल द वे डाउन। यसलाई चाहिँ यस्तरी है, यस्तरी यो चाहिँ तल डाउन हुनुपर्छ है। यो चाहिँ तल डाउन हुनु वान ओके लाइक दिस वान अरे टू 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 फेरि अप स्लोली एन्ड डाउन डाउन। यो हात चाहिँ सकेसम्म यता ल्याउने पछाडि, किनभने स्टार्टिङमा तपाईँले अलिकति तल गर्दा नि हुन्छ, केही फरक पर्दैन है। देन अल द वे डाउन एन्ड यसलाई चाहिँ छुने कोसिस गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अप एन्ड अल द वे डाउन फेरि लाइक दिस अल द वे डाउन है। यो भयो फेरि अल द वे डाउन लाइक दिस। यो एक्सर्साइज चाहिँ अलिकति डिफिकल्ट चाहिँ छ है। ओके यो मैले अहिले जति पनि एक्सर्साइज मैले तपाईँलाई यहाँ गरेर देखाएँ है, यो एक्सर्साइज तपाईँले एभ्रिडे घरमा तपाईँले गर्नुभयो भने, यदि तपाईँको नक्नी प्रब्लम छ भने तपाईँको नक्नी प्रब्लम चाहिँ सल्भ हुन्छ है। ओके थ्याङ्क यू जनपाल।